पहिला आफ्नै सेल्फी लिएँ र पोखराको बागलुङ बस पार्कबाट मुस्ताङको मुक्तिनाथतिरको यात्रा सुरु गरेँ। पत्रिका पल्टाउँदै पढ्न मन लागेन, मन त्यसै फुरुङ्ग थियो। यात्रामा जो म थिएँ, मेरो यात्रा पोखराबाट पर्वत बेनी हुँदै जोमसोम र मुस्ताङसम्मको थियो। मुक्तिनाथको दर्शन गर्न हजारौँ पर्यटकहरू वर्षौँ आइराख्ने भएकाले यसतर्फको यात्रा मेरो लागि कम महत्त्वपूर्ण थिएन। मैले ट्याक्सी दाइलाई बेनी कति बेरमा पुगेला भनेर सोधेँ। पोखराको काखबाट पर माछापुच्छ्रे हिमाल देखिन्थ्यो। त्यति राम्रो खुलेको नभए पनि मनोरम देखिन्थ्यो दृश्य। सेती खोलाको किनारै किनार ट्याक्सी हुइकिरह्यो। त्यही सेती खोलो जहाँ एकचोटि बाढी आएर धेरै मान्छेहरू पनि बगाएको थियो, जहाँ कतिपयले घर बनाउने बालुवा खन्दै निकालिरहेका थिए। अलिक अगाडि बढेपछि देब्रेतिर एउटा पहाड देखियो, जसलाई स्लिपिङ बुद्ध भनेर चिनिन्थ्यो, किनकि त्यो पहाड बुद्ध सुतेर निदाएको जस्तो आकृतिमा फिँजिएको थियो, जुन पोखराको हेम्जा भन्ने ठाउँमा अवस्थित थियो। म अगाडि बढिरहेँ। बाटाभरि माछापुच्छ्रे र अन्नपूर्ण हिमालको रेन्ज मेरो क्यामेरामा कैद भइरह्यो। बाटाभरि नेपाली र हिन्दी गीतको सङ्गीतमा मग्न हुँदै म अगाडि बढिरहेँ। यत्तिकै बीचमा पर्वतको सदरमुकाम कुसमा आइपुगेँ, जहाँबाट अगाडि पाटिबाट एउटा पहाड पनि देखिन्थ्यो। सानो सहर, तर प्रकृतिको काखमा भएर होला सुन्दर र प्रकृतिमय देखिन्थ्यो कुसमा। छहरा, पहरा र पहाड हेर्दै म अझै अगाडि बढिरहेँ। म अगाडि बढ्नु थियो। भेनीमा रोकिएर खाना खाएर मेरो यात्रालाई निरन्तर मुस्ताङसम्म पुर्याउनु थियो। सङ्गीत बजिरहेकै थियो निरन्तर निरन्तर। पर्वतबाट सुरु भएको थियो। मुस्ताङबाट झरेको काली गण्डकी खोलो। बायाँपट्टि काली गण्डकी खोलो थियो। त्यसैको किनारमा म चढेको ट्याक्सी हुइकिरह्यो। म बढिरहेँ मुस्ताङतिर। काली गण्डकी बढिरह्यो पर्वततिर। जति अगाडि बढ्दै गएँ कार हुइकिँदै गयो। जति अगाडि बढ्दै गएँ ट्याक्सी हुइकिँदै गयो। जति ट्याक्सी हुइकिँदै गयो त्यति नै आकर्षक र सुन्दर पहाडका ढिस्काहरू आँखा अघि देखिँदै गए। मनै लोभ्याउने गरी मेरा आँखा अघि अग्लिँदै गए। अलिक अगाडि पुगेपछि त्यहाँ बगेको काली गण्डकी नदीले बागलुङ र म्याग्दीलाई छुट्याउँथ्यो। बागलुङ, जसलाई नेपाल जस्तै नक्सा भएको नेपालको अर्को जिल्ला भनेर पनि मानिन्थ्यो, त्यहाँ एउटा पुल देखिन्थ्यो जुन बागलुङतिर जान्थ्यो। र जति अगाडि बढ्दै गएँ त्यति अग्ला ढिस्काहरू मेरा आँखा अघि अग्लिँदै गए र त्यो अग्लिँदै गएको दृश्य कम मनोरमपूर्ण थिएन। त्यसैको छेउमा बगिरहेको काली गण्डकी खोलो र त्यसको वरिपरि देखिने भिर पाखा साह्रै नै सुन्दर देखिन्थे। अझै अगाडि बढेपछि आँखै अघि टल्किएर आयो धौलागिरी हिमाल। धौलागिरी 1, 2, 3 क्रमशः देखियो। तल सरेर बगेको काली गण्डकी नदी र त्यसैको माथि टल्किएको धौलागिरी हिमाल लाग्थ्यो मेरो कल्पनाको स्वर्ग यहीँ पो रहेछ। धौलागिरी हिमालले मसँग लामो समयसम्म लुकामारी खेलिरह्यो। घरि म उनलाई च्याएर हेर्थेँ, घरि उनले मलाई च्याएर हेर्थिन्। रुख र बुट्यानको झ्याङबाट वा भनौँ उनी सुहाग रातमा रम्रिएर शर्मिए जस्तै बेहुली देखिन्थिन्। म आँखाले उनको चिउँडो उचालेर उनलाई हेरिरहन्थेँ। घरि उनी कला बनेर मेरो आँखामा आउँथिन्। लाग्थ्यो यो मेरो खुल्ला संसारमय घरको भित्तामा एउटा प्रख्यात कलाकारको कला बनेर झुन्डिरहेकी छिन्। सङ्गीतको मधुर धुन सुन्दै र ट्याक्सी चालक दाइसँग गफ गर्दै म अगाडि बढिरहेँ। केही छिनमै म मेग्दीको बेनी बजार आइपुगेँ। त्यहाँबाट पनि सुन्दर दृश्यहरू देखिन्थ्यो। बेनीको बस पार्कमा आएर म खाना खान रोकिएँ। होटेल याकमा आएर म खाना खान लागेँ। बेनीमा आएर खाना खाइयो, बडा मिठो खाना। जस्तै हामी मुस्ताङ गएको छौँ। खाना खाइसकेपछि म अर्को गाडी समातेर लागेँ मुस्ताङतिर।
बाटामा अलौकिक धामको मन्दिर देखिन्थ्यो। त्यो साँच्चै नै सुन्दर थियो। कालीगण्डकीको तेरैतिर अगाडि बढिरहे। बसभित्र अरू यात्रीहरू पनि दृश्यको अवलोकन गर्दै खाना अगाडि खाइसकेपछि बढिरहे। म अर्को गाडी समातेर अप्ठ्यारो र लागे साँघुरो मुस्ताङतिर। बाटो, तर भिड देख्दा बाटामा अलौकिक बेचैनी धामको मन्दिर देखियो, जुन अति नै बाँचिँदैन कि सुन्दर, झैँ जस्तो लाग्थ्यो। आकर्षक र रमणीय देखिन्थ्यो। कालीगण्डकीको तेरैतिर अगाडि बढिरहे। बसभित्र अरू यात्रीहरू पनि दृश्यको अवलोकन गर्दै अगाडि बढिरहे। अप्ठ्यारो र साँघुरो बाटो, तर भिड देख्दा बाँचिँदैन कि झैँ जस्तो लाग्थ्यो। यही बीचमा तातो पानी भन्ने ठाउँमा आइपुग्यो। तातो पानी जहाँ नुहाउनाले आफ्नो शरीरमा भएको रोग र कष्ट निको हुने विश्वास रहेछ। मैले त्यही ठाउँको अवलोकन गर्न थालेँ र सम्झनामा अझै पनि मलाई आइरहेको थियो त्यो अग्लो भिर जस्तो पाखो र सानो साँघुरो बाटो। र त्यो पुग्नुभन्दा त्यहाँ पुगिसके पछाडि बाटामा मैले सबैभन्दा अग्लो रूपसे झरना पनि देखेँ। र त्यसमा सबैभन्दा अग्लो झरना रूपसे झरना जुन मुस्ताङमा पर्छ, छङछङ तल खसिरहेको थियो। हृदयको तरङ्ग नै तानेर त्योसँगै एकछिन म पनि बगेँ। र केही बेर मैले फेरि तातो पानीको एक दृश्यलाई अवलोकन गरेँ, जहाँबाट पहाड, अग्लो पहाड र देखिएको पर देखिएको अग्ला ढिस्काहरू एकदमै सुन्दर देखिन्थे। यत्तिकैमा हामी अगाडि बढ्दा बढ्दै साँझ परिसकेको थियो। म जमसम पुग्दा रात परिसकेको थियो। त्यही होटलमा, जमसमको अर्को होटलमा बसेर भोलिपल्ट बिहान मुक्तिनाथको दर्शन गर्ने भन्दै म बिस्तारामा पल्टिएँ र चिसो थियो जमसम। यतिकैमा साँझ परिसकेको थियो। म जोमसम पुग्दा रात परिसकेको थियो। त्यही होटलमा बसेर भोलिपल्ट बिहान मुक्तिनाथको दर्शन गर्ने भन्दै म बिस्तारमा पल्टिएँ। चिसो थियो जोमसम। भोलिपल्ट बिहान उठ्ने बित्तिकै म लागेँ अरू पर्यटकसँग मुक्तिनाथतिर। चैतको महिना भए पनि चिसो थियो मुस्ताङ। ज्याकेट र टोपी लगाएकोले न्यानै रह्यो ज्यान। त्योभन्दा न्यानो मलाई ती लोभलाग्दो दृश्यहरूले बनायो। बीच बाटामा जीप रोकियो र मजाले सेल्फी खिचियो। मान्छेहरू त प्रकृतिको मादकतालाई समात्न उसै गरी तम्सेर लट्ठे। मैले पनि कोरेँ एउटा कविता र सुनाएँ त्यहीँनेर। पुग्नु मैले जरुरी ठानिन, किनकि तिमीसँगको सामिप्यताको भोक मलाई फेरि लागिरहोस्। तिमीले चलाइरह्यौ चिसो बतास, जुन तातो हावा बनेर मेरो घाँटीलाई कुतकुत्याइरह्यो। रेशमी बादल झैं तिम्रा केसले मेरा आँखालाई लोभ्याइरहे। तिमी पानी बनेर मात्र के तर्किन लाग्यौ। मैले तिमीलाई छोडिदिएँ, त्यही सम्झना लिएर यो कविता लेख्दैछु। मलाई थाहा छ तिमी सधैँ मसँग हुन्नौ। म चाहन्छु तिमीसँगको भोक मलाई सधैँभरि लागिरहोस्। जुन हातले छोएर होइन, आँखाले छोएर त्यो भोक मेटिराख्न पाइयोस्। जुन कला बनेर मनको भित्तामा झुन्डाइराख्न पाइयोस्। मुक्तिनाथ त यो होइन कि मुक्तिनाथ तल हेर्नुहोस् ल। मुक्तिनाथमा पुगेर जीप रोकियो। म ओर्लिएँ एकपटक त्यहाँको सुन्दरता र चिसो बतासको अवलोकन र महसुस गर्न, र त्यही महसुस गर्न लागेँ। मलाई घोडा लिएर बसेका एक दाइले घोडा चढ्न आग्रह गरे। मैले पनि त्यो अनुभव के मिस गर्ने भन्दै रु 300 तिरेर मुक्तिनाथ मन्दिरको गेटैसम्म पुग्ने गरी घोडा चढेर गएँ। ब्याकग्राउन्डमा एकदमै सुन्दर हिमालहरू देख्छौँ, पहाडहरू देख्छौँ। हिँडाउने क्रम जारी छ। र त्यही मुक्तिनाथ मन्दिरको गेटमा नै म ओर्लिएँ। त्यहाँ विभिन्न तीर्थालुहरू मन्दिरमा पूजा गर्न आइसकेका थिए। त्यहाँ त्यहाँनिर मान्छेहरूको घुइँचो पनि थियो। त्यहाँ 108वटा कुण्ड थिए जहाँ मानिसहरू नुहाए पाप पखालिने विश्वासले मुटु नै कठाङ्ग्रिने चिसो भए पनि
नुहाउँदा रहेछन्, जहाँ मानिसहरू नुहाए पाप पखालिने विश्वासले मुटु नै कठ्याङ्ग्रिने चिसो भए पनि नुहाउँदा रहेछन्। मुक्तिनाथको दर्शन गर्न आउने मान्छेको पनि अति नै थियो। मैले पनि दर्शन गरेँ। त्यहाँबाट साह्रै सुन्दर दृश्यहरू देखिन्थ्यो। त्यहाँ अति नै मान्छेहरूको घुइँचो थियो। मैले पनि टीका लगाएर मुक्तिनाथको दर्शन गरेँ, फर्किएँ। त्यहाँ मान्छेहरूको आफ्नो आफ्नै व्यापार बिजनेस गरेर बसेका थिए। प्रकृति उति नै सुन्दर र मनमोहक देखिन्थ्यो। जनजीवन सहज र सुन्दर देखिन्थ्यो। आफ्नो आफ्नो जनजीवन अति नै सहज र सुन्दर देखिन्थ्यो। त्यसपछिको यात्रा मेरो कागबेनीमा भयो। दिउँसोको 12 बजिसकेको थियो। चिसो हावा बेजोडले चलिरहेको थियो। त्यति बेला एउटा गीतको याद आयो। जमसुमे बजारमा 12 बजे हावा सरर। जमसुम त्यहाँबाट खासै टाढा थिएन। यिनै दृश्यहरूलाई सम्झनामा राखेर जहाँ पिण्ड दिन मान्छेको भिड लाग्दो रहेछ, त्यहाँ खाली हावा मात्र चलिरहेको बहिरहेको थियो। चिसो हावा जुन अत्यन्तै चिसो भए पनि हेर्नमा त्यहाँको दृश्य हेर्न एकदमै मनमोहक देखिन्थ्यो। कागबेनीबाट पनि देखिने दृश्यहरू अत्यन्तै सुन्दर मनमोहक लाग्थ्यो।